नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकायको आज हामी 85औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटकको सूत्रपिटकमध्ये 5वटा निकायहरू, सूत्रपिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा थियौँ र अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन्। त्यसमध्ये पहिलो निपात जसलाई एकक निपात भनियो र त्यसमा 20वटा वर्गहरू छन् र त्यसको 19औं वर्गको विषयमा हामी चर्चा गर्ने क्रममा थियौँ। आदरणीय दर्शक महानुभावहरू, यो एकक निपातको 19औं वर्गलाई काय गटासति वग्गो भनेर भनियो र त्यसमा 37वटा सूत्रहरू छन् र ती 37वटा सूत्रमध्ये गएको एपिसोडमा हामीले सूत्र नम्बर 13 देखि 16 सम्मको चर्चा गऱ्यौँ र गएको एपिसोडमा हामीले यो ध्यान गर्नाले यो आफ्नो शरीरमा भएका 32 कोठासहरूलाई ठोस पदार्थ तरल पदार्थ जुन छन् हाम्रो आफ्नै शरीरको, त्यसलाई राम्ररी निहालेर त्यसलाई चाहिँ ध्यान गर्नाले, त्यो ध्यानको वृद्धि गर्नाले अनेक धातुको विषयमा ज्ञान हुन्छ, नाना धातुको विषयमा ज्ञान हुन्छ भन्ने कुराहरू गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र धातु के हुन् र के हुन् भन्ने कुराको विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। र आफ्नो स्वभाव जुन छ, जुन स्वभावलाई धातु भनिन्छ, जस्तो चतुर्महाभूत पृथ्वी आपो तेजो वायुको मैले कुरा यहाँलाई बताएँ। त्यसै गरेर चक्षु धातु यो आँखाको, शब्द धातु यो श्रोत धातु यो कानको, त्यसै गरेर नाक, मुख, हैन, शरीर, मन, यी सबै आफ्नो आफ्नो स्वभावको, कुनै अरू स्वभावसँग नमिल्ने। आँखाको काम देख्ने मात्रै हो, त्यो कानले गर्न सक्दैन। कानको काम सुन्ने मात्रै हो, त्यसले देख्न सक्दैन। त्यसकारण अत्तनो स्वभाव, आफ्नो आफ्नो स्वभाव जुन धारण गरिएको छ, अत्तनो स्वभाव धारेटीति धातु, अत्तनो स्वभाव धारेटीति धम्मो। धर्म भनेको पनि स्वभाव, धातु पनि स्वभाव र ठाउँ हेरी त्यो विषयवस्तु प्रसङ्गवश त्यसलाई चाहिँ विभिन्न शब्दहरू प्रयोग हुन्छन्, तर तिनीहरू सबै स्वभाव हुन्। यसरी आँखा, कान, नाक, मुख, शरीर र मनको जुन स्वभाव छन् त्यो आफ्नो आफ्नो विषयवस्तु, कुनै विषयले कुनै अर्कोलाई त्यहाँ अतिक्रमण गर्ने त प्रश्नै छैन। अघि भने आँखाले देख्ने मात्रै काम गर्छ, सुन्ने काम गर्दैन। नाकले सुँघ्ने मात्रै काम गर्छ, त्यसले स्वाद लिने काम गर्दैन। स्वाद लिने काम गर्ने त जिह्वा धातु यो हो, मुख हो, जिब्रो। र त्यसै गरेर यो जिब्रोमा स्वाद आउनुको लागि रस धातु चाहिन्छ। रस भनेको त्यो पानी भनौँ न, हैन, अथवा आपो धातु, त्यो चाहिन्छ। अब त्यो आपो धातु बिना यो जिब्रोमा चाहिँ स्वाद आउँदैन। तर त्यही आपो धातु, त्यही तरल पदार्थ अथवा त्यो जुन स्वाद आउने, त्यो आँखामा राख्दाखेरि के हुन्छ? आँखामा बिजाउँछ, आँखाले पचाउन सक्दैन। त्यसकारण आफ्नो आफ्नो विषयवस्तु, आफ्नो आफ्नो क्षेत्र, सबैको आफ्नो आफ्नो स्वभावहरू हुन्छन्। यसरी अनेक प्रकारका धातुको ज्ञान हुन्छ काय गटासति, आफ्नो शरीरको स्वभावलाई चाहिँ ध्यान गर्दाखेरि। त्यसै गरेर नाना धातुको पनि मैले यहाँलाई चर्चा गरेँ। नाना धातु, एउटै धातु पनि विभिन्न प्रकारका, जस्तै चक्षु धातु, चक्षु विज्ञान धातु। आँखाले हेर्ने काम गर्यो, त्यो हेरेर देखेको भन्ने जुन मनले चाहिँ महसुस गर्ने हो, त्यसलाई चक्षु विज्ञान धातु। विज्ञान भनेको थाहा पाउनु, कन्सियसनेस। त्यसै गरेर कानको, नाकको, मुखको, शरीरको, मनको, यो सबै 6वटा इन्द्रियले चाहिँ आफ्नो आफ्नो जुन काम गर्ने हो, त्यसलाई धातु भन्यो भने त्यसले गरेको कामलाई थाहा पाउनेलाई विज्ञान। चक्षु विज्ञान, चक्षु विज्ञान धातु, सोट विज्ञान धातु, घान विज्ञान धातु, जिह्वा विज्ञान धातु, काय विज्ञान धातु, मनोविज्ञान धातु। यसरी नाना प्रकारको धातुको ज्ञान हुन्छ। अब 17औं सूत्रमा चाहिँ भगवान बुद्धले के भन्नुभयो त? यसरी यो काय गटासति ध्यान गर्नाले
भावना गर्नाले यसको वृद्धि गर्नाले यो जुन धातुको सम्बन्धमा विश्लेषण गर्ने सामर्थ्य प्राप्त हुन्छ। के कारणले त? यही हाम्रो शरीरको जुन 32 कोठा छन्, 20 प्रकारका ठोस वस्तु र 12 प्रकारका तरल वस्तुहरूलाई त्यसको स्वभावलाई हामीले राम्रोसँग ध्यान दिँदाखेरि यस्तो सामर्थ्य पनि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो 17औं सूत्रमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, काम चाहिँ सानो जस्तो लाग्छ। आफ्नै शरीरलाई हेर्ने हो। आफ्नो शरीरको बाहिरी जुन आवरण छ, छालाले ढाकिएको छ। टाउकोमा हेरौँ कपाल हुन्छ, जिउभरि हाम्रो रौँहरू हुन्छन्, त्यसै गरेर हात खुट्टामा नङहरू हुन्छन्, मुखभित्र दाँतहरू हुन्छन्। त्यो झट्ट हेर्दाखेरि देखिने कुराहरू। अब त्यसभित्र चाहिँ हामीले निकाल्दै जाउँ, छाला उप्काउँ, मासु पाइन्छ। अझ मासु निकालौँ, भित्र हड्डी पाइन्छ। अझ हड्डी फाडौँ, त्यहाँ मासी पाइन्छ। र यसरी शरीरभित्र यस्ता अङ्ग प्रत्यङ्गहरूले जुन युक्त भएको हो, यो स्वभावलाई हामीले ध्यान गर्दै गयौँ भने यस्तो विभिन्न प्रकारका प्रतिफलहरू, आनिशंसहरू प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ यो वर्गमा हामी पाउँछौँ। यो कायगठासटी ध्यान गर्नाले, अभ्यास गर्नाले, वृद्धि गर्नाले यो विभिन्न प्रकारका स्वभावहरू, धातुहरूको बारेमा ज्ञान पाइन्छ भनेर भन्नुभयो। अब त्यो ज्ञान पाएर अथवा त्यो ज्ञान भयो भने त्यसले हामीलाई के हुन्छ त? त्यसको फाइदा के हो त? त्यसको उपलब्धि के हो त भन्ने कुरा पनि हाम्रो मनमा उत्पन्न हुन सक्छ र गर्नुपर्छ पनि। केही काम गर्नाले त्यसको प्रतिफल के हो त? त्यसको रिजल्ट के, परिणाम के हो त? त्यो जान्नु बडो बुद्धिमत्ता काम भन्न सकिन्छ। किन भन्दाखेरि त्यो परिणाम थाहा पाएर हामीले काम गर्दाखेरि त्यो काम चाहिँ चाँडो हामीले चाहिँ फत्य गर्न सक्छौँ। त्यसलाई चाँडै हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। र परिणाम थाहा छैन भने अब त्यो गरे पनि हुने, नगरे पनि हुने भनेर त्यसै फिटलो भएर जान्छ। त्यसबाट चाहिँ केही उपलब्धि हुनेवाला छैन। अब यहाँ परिणाम के छ त? हुन त त्यो नाना धातु, अनेक धातु थाहा पाउने पनि त परिणाम नै हो। तर त्यो परिणाम थाहा पाएर त्यसको पनि परिणाम चाहिँ के हो त? त्यो पनि बुद्धले बताउनु भएको छ यसै वर्गमा। 18 देखि 21 4वटा सूत्रमा म यहाँलाई एकैचोटि भन्न गइरहेको छु। कायगठासटी ध्यान गर्नाले, अभ्यास गर्नाले, त्यसको वृद्धि गर्नाले श्रोतापन्न हुन सकिन्छ अथवा श्रोतापट्टि फल साक्षात्कार गर्न सकिन्छ। त्यसै गरी सक्रियतागामी फल साक्षात्कार गर्न सकिन्छ। त्यसै गरी अनागामी फल साक्षात्कार गर्न सकिन्छ र अन्ततोगता अर्हत फल साक्षात्कार गर्न सकिन्छ भनेर भन्नुभयो। दर्शक महानुभावहरू, अघि भने काम सानो छ तर उपलब्धि त ओहो अचिन्तनीय। हाम्रो आफ्नै शरीर जसलाई हामीले बिहानदेखि बेलुकासम्म विभिन्न प्रकारले स्याहार सुसार गरेर, विभिन्न प्रकारले श्रृङ्गार पटार गरेर, विभिन्न प्रकारले यो शरीर शरीरमा रोग लाग्ला भनेर विभिन्न प्रकारको सावधानी अपनाएर हामीले जुन स्याहार सुसार गरिराखेको यो शरीर हो, यो शरीरलाई हेर्दा हेर्दै हामीले आफ्नो मनभित्रको क्लेशहरूलाई चाहिँ कम गर्दै लान सकिँदो रहेछ। र यसरी क्लेशहरू क्रमशः कम गर्दै लाँदाखेरि श्रोतापन्न, सक्रियतागामी, अनागामी, अर्हत यी 4वटा लोकोत्तर मार्गफल, यसलाई लोकोत्तर मार्गफल भनिन्छ। त्यो भनेको निर्वाणको साक्षात्कारको तहहरू। र निर्वाण भनेको स्थायी शान्ति, स्थायी सुख, जुन कि पुनर्जन्मबाट रहित, स्कन्ध रहित भनेर गएको एपिसोडमा आइसक्यो। यसरी यी 4 प्रकारका जुन प्रतिफल पाउने हो, यो पनि यो शरीरलाई हेरेर गर्न सकिन्छ भनेर भन्नुभएको यसमा पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो श्रोतापट्टि, सक्रियतागामी, अनागामी, अर्हतको विषयमा धेरै चर्चाहरू हुने गर्दछन्,
धेरै ठाउँमा प्रयोग हुने शब्दहरू हुन्। अब त्यो के हो? श्रोतापट्टि भनियो के हो? त्यो श्रोतापट्टि फल साक्षात्कार गर्नुको लागि के गर्नुपर्छ र त्यो साक्षात्कार गर्दाखेरि के हामीलाई चाहिँ उपलब्धि हुन्छ भन्ने कुरामा पनि म यहाँहरूको समय केही लिन चाहन्छु। यो श्रोतापट्टि सगडागामी अनागामी अरहतको विषयमा धेरै चर्चा हुने गर्दछन् र यहाँहरूले पनि धेरै सुनिसक्नुभयो होला र ती के हुन् भन्ने विषयमा यहाँहरूको जिज्ञासा पनि छ होला। त्यसकारण त्यो विषयमा म केही कुरा बताउन गइरहेको छु। यो हाम्रो जुन मनभित्र जुन क्लेशहरू हुन्छन्, जसलाई मैल पनि भनिन्छ, त्यसलाई तृष्णाको रूपमा पनि चित्रण गरिन्छ र ती मैलहरू, ती तृष्णाहरू आश्रव पनि भनिन्छ त्यसलाई। त्यो मनमा भएका यो जुन दूषित कुराहरू, त्यो भएसम्म यो जन्म मरणको चक्रबाट उत्तीर्ण हुँदैन, छुट्न सक्दैन, भगवान बुद्धले भन्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले भन्नुभएको कारणले मात्रै हामीले मान्नुपर्छ भन्ने छैन। हामी आफैले पनि त्यसलाई चिन्तन मनन गरेर त्यसको परीक्षण निरीक्षण गरेर हेर्न सक्छौँ। यो कुरालाई हामीले चिन्तन मनन गर्दै यसको वास्तविकतालाई पत्ता लगाउनेतिर हामीले गयौँ भने मानिस संसारमा किन जन्मिन्छ, मानिस मात्र होइन अरू प्राणीहरू पनि किन जन्मिन्छ, अनि कोही धनी, कोही गरिब, कोही राम्रा, कोही नराम्रा, कोही अङ्ग प्रत्यङ्गले पूर्ण, कोही अङ्ग प्रत्यङ्ग विहीन भएर जन्मिने किन हुन्छन्? यी सबै कुराहरूको कारणहरू छन्। र कुनै चाहिँ मानिस भयो, कुनै पशु पन्छी कीट पतङ्ग भए किन भए, यी सबै कुराको कारणहरू खटल्दाखेरि सबैको आफ्नो आफ्नो कर्म, आफूले गरिरहेको कामको परिणाम भन्ने कुरा त्यहाँ देखिन्छ। र त्यो काम गर्ने हाम्रो तीनटा माध्यमहरू छन्, शरीर, वचन र मन। प्रत्येक जीवको, प्रत्येक सत्वको, प्रत्येक प्राणीको। र यसरी शरीर, वचन र मनले काम गर्दाखेरि शरीरले गर्ने, वचनले गर्ने कामको प्रमुख भूमिका कसले निभाउँछ? मनले निभाउँछ। मनले गर्ने त मन भइहाल्यो भन्नाले शरीर वचनले गरेको कामको पनि त्यसको सुरुवात कहाँबाट हुन्छ? मनबाट हुन्छ। र यो मनले, हामीले दूषित मनले काम गर्दाखेरि त्यसको दुष्परिणाम नै निस्किन्छ र एकदम राम्रो मनले काम गर्दाखेरि त्यसको सुपरिणाम आउँछ। र यो जुन दूषित मनमा दूषित कुराहरू आउने हो अथवा दूषित जुन स्वभाव आउने हो, त्यो दूषित स्वभाव आउन्जेलसम्म मानिसहरूले दुःखको भुमरीमा पर्नै पर्छ भनेर भन्नुभएको छ। हो होइन तपाईँ हामीले पनि परीक्षण गर्न सक्छौँ। र यो मनभित्रको यो जुन दूषित कुराहरू अथवा दूषित जुन स्वभावहरू, दुर्भावनाहरू, क्लेशहरू, नराम्रा विचारहरूलाई जति हामीले चाहिँ सफा गर्दै लग्यौँ, जति त्यसलाई हटाउँदै गयौँ, त्यति हाम्रो मन निर्मल भएर आउँछ। र जति निर्मल भयो त्यति उसले शान्तिको अनुभव गर्छ, सुखको अनुभव गर्छ। र पुनः फेरि त्यो मनमा दूषित कुराहरू आउँदाखेरि फेरि दुःखको क्षण आउन सक्छ। यसरी सफा भएको बेलामा सुख, दूषित भएको बेलामा दुःख, यो त हाम्रो अहिले भइरहेकै छ। यहाँले पनि अनुभव गर्नुभएको छ। तर बुद्धले के बताउनु भयो त भन्दाखेरि यो दूषित मनलाई, यो दुर्भावनालाई, यो मैललाई, यो क्लेशलाई हामीले हटाउँदै पूर्ण रूपमा हटाउन सकिन्छ। र जब पूर्ण रूपमा हटाइन्छ तब स्थायी शान्ति प्राप्त हुन्छ। त्यसैलाई निर्वाणिक अवस्था भनेर भनियो। र त्यो निर्वाणिक अवस्था प्राप्त गर्नमा 4वटा तह उहाँले चाहिँ बताउनु भयो। त्यही 4वटामा पहिलो खुड्किलो भनेको श्रोतापट्टि, त्यसभन्दा माथि सकृदागामी, त्यसपछि अनागामी अनि अरहत। यो मनभित्र विभिन्न प्रकारका जुन क्लेशहरू आउँछ,
विभिन्न प्रकारका जुन दुर्भावनाहरू आउँछन् त्यो सबैलाई समेटेर एउटा संयोजन अथवा बन्धनको नामाकरण गरिएको छ र ती समस्त गतलाई चाहिँ राखेर त्यसलाई 10 वटा विभिन्न वर्गमा चाहिँ बाँडिएको छ। त्यसलाई 10 बन्धन भनेर भनिन्छ अथवा 10 संयोजन। यो छोटकरीमा बुझ्नको लागि, किन मनभित्र त अनेक प्रकारका दुर्भावनाहरू आउँछन्। यो अभिधर्मको हामीले अध्ययन गर्यौं भने लोभ भन्ने एउटा जुन मनभित्र आउने हाम्रो नराम्रो भावना छ, त्यो लोभलाई मात्रै हामीले विश्लेषण गर्दै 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 गयौं भने 1700 भन्दा बढी क्लेशहरू त्यहाँ उत्पन्न हुन्छ, लोभसँग सम्बन्धित मात्रै। भनेपछि अब अरू पनि त हाम्रो मनभित्र त्यस्ता दूषित कुराहरू छन् नि, त्यो सबैको विश्लेषण गर्दाखेरि त असंख्य रूपमा पनि आउन सक्छ। तर ती सबैलाई समेटेर 10 वटा वर्ग अथवा 10 वटा विषयलाई चाहिँ बताउनु भएको छ। त्यसलाई 10 संयोजन, 10 बन्धन भनेर भनियो। यो 10 संयोजन 10 बन्धन हामीले किन बुझ्न आवश्यक छ त भन्दाखेरि यो जुन निर्वाण प्राप्त गर्ने 4 तह जुन छ, त्यो कुन कुन तहमा पुर्दाखेरि के बन्धनहरूबाट मुक्त भइन्छ अथवा कुन कुन बन्धनबाट मुक्त भएपछि त्यो तहमा पुगिन्छ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यो 4 वटा तह जुन छ निर्वाण प्राप्त गर्ने, त्यसमा पहिलो तह भनेको श्रोतापत्ति अथवा श्रोतापन्न भनेको स्रोतमा परेको हो भनेको। के स्रोतमा त भन्दाखेरि दुःख मुक्तिको स्रोतमा परेको। दर्शक महानुभावहरू, यसरी दुःख मुक्तिको स्रोतमा परेपछि अब त्यो बिस्तारै बिस्तारै त्यो स्रोतबाट जाँदै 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 अन्ततोगत्वा निर्वाणको फाइनल अथवा अन्तिम अवस्थामा चाहिँ त्यहाँ पुग्नलाई ऊ सक्षम भइयो। र त्यो मुक्तिको स्रोतमा पर्नु, जसलाई श्रोतापन्न अथवा जसलाई श्रोतापट्टि फल भनियो, त्यो प्राप्त गर्नको लागि यो 10 वटा संयोजन मध्ये 3टा संयोजनलाई चाहिँ निर्मूल पार्नुपर्छ। अथवा त्यो 10 वटा संयोजन मध्ये 3टा संयोजनलाई निर्मूल पार्नु भयो भने श्रोतापन्न अथवा श्रोतापट्टि फलको साक्षात्कार गर्न सक्छौं। यो भगवान बुद्धले भन्नुभयो त्यसकारणले मान्ने होइन, त्रिपिटकमा उल्लेख छ त्यसकारण मान्ने होइन। तपाईँ हामीले आफैले अभ्यास गरेर हेरौँ, परीक्षण गर्नुहोस्। अब त्यो 3 वटा संयोजन के हुन् त? पहिलो संयोजन सक्काय दिट्ठी भनेर यो भनेको छ। सक्काय दिट्ठी भनेको म मेरो आत्मा भनेर आदि भनेर चाहिँ जुन धारणा हाम्रो हुने गर्दछ त्यसलाई सक्काय दिट्ठी। दिट्ठी माने दृष्टि, सक्काय माने आफ्नो भनेको, मेरो। यसो भन्दै गर्दाखेरि यहाँलाई अलिकति जिज्ञासा पनि लाग्न सक्छ, अलिकति कन्फ्युज पनि हुन सक्ला र अलिक चित्त नबुझेको कुरा पनि हुन सक्ला। म मेरो आत्मा भन्दाखेरि मेरो आत्मा नभइकन त कहाँ हुन्छ त भन्ने कुराहरू त्यहाँ आउन सक्छ। अलि राम्रोसँग हामीले चाहिँ त्यसलाई बुझ्ने प्रयास गर्यौं भने त्यो सबै कुराहरू छर्लङ्ग हुन आउँछ। हामीलाई सबभन्दा गाह्रो विषय वस्तु सायद यो लाग्छ, म मेरो भन्नु। किन? अब व्यवहारमा हामीले त म मेरो त भनेर आएकै छौँ। म, मेरो परिवार, मेरो घर, मेरो खेत, मेरो जागिर, मेरो पैसा, मेरो सम्पत्ति आदि इत्यादि। दर्शक महानुभावहरू, तर त्यो जुन मेरो परिवार, मेरो सम्पत्ति, मेरो घर, मेरो जागिर आदि इत्यादि भनेर भनियो, त्यो वास्तवमा मेरो हो कि होइन, वास्तवमा तपाईको हो कि होइन, त्यसमा हामीले चिन्तन मनन गर्नु जरुरी छ। व्यवहारको लागि त म मेरो भन्नै पर्छ, नत्र त त्यहाँ कन्फ्युज हुन सक्छ। तर वास्तविक रूपमा गहिरिएर विचार गरेर हेर्दाखेरि
हामीले त्यहाँ बडो गुड कुरा महसुस गर्न सक्छौँ। अब मेरो शरीर भन्यो, यो मेरो शरीर भनेपछि मेरो भनेपछि त मेरो हक लाग्ने हो नि। जस्तो मेरो सम्पत्ति हैन, मेरो पैसा, त्यसमा मेरो भनेपछि मेरो हक अधिकार त्यहाँ जम्यो नि। र त्यो हक अधिकार जमेको कुरालाई मैले आफूले चाहे जस्तो गर्न सक्छु नि त। जस्तो तपाईसँग खल्तीमा पैसा छ भने त्यो पैसा तपाईले किनमेल पनि गर्न सक्नुहुन्छ, कसैलाई दिन पनि सक्नुहुन्छ, अथवा कसैलाई नदिकन त्यसै राख्न पनि सक्नुहुन्छ। भने जस्तै यो मेरो शरीर हैन, मैले भने जस्तो त गर्न सक्नु पर्यो नि, किन मेरो हो नि त। तर हेर्नुहोस्, मेरो यो बिस्तारै कपाल सेतो हुँदै आयो, दाँत झर्दै आयो, छाला बिस्तारै चाउरिँदै आएको छ, आँखा धमिलो भएर चस्मा लाउनु पर्ने अवस्था आइसक्यो। यदि मेरो आफ्नो शरीर हो भने त यो सबैबाट म मुक्त हुनुपर्ने हो नि। मैले यो मेरो कपाललाई चाहिँ सेतो हुन नदिने इच्छा गरेको भए त त्यो सेतो नहुनु पर्ने हो। मेरो आँखा आफ्नै हो भने त यो धमिलो नहुनु पर्ने हो, चस्मा लाउन नपर्नु पर्ने हो। छाला चाउरिनबाट चाहिँ मैले माने रोक्नु सक्नुपर्ने हो, दाँत झर्नबाट रोक्न सक्नुपर्ने हो। यो सबै कुरा कल्पनाको मात्रै कुरा हुन सक्ला, वास्तविकता त्यो होइन। तपाईले हामीले चाहे पनि नचाहे पनि केश फुल्दै आउँछ, केश झर्दै जान्छ, छाला चाउरिएरै जान्छ, आँखा बिस्तारै धमिलो हुँदै आउँछ, कानले पनि अब कम सुन्न थाल्ने हुन्छ, दाँतले अब युवा अवस्थाको जस्तो कडा कडा वस्तुहरू टोक्न नसक्ने अवस्था आउन सक्छ, दाँत झर्न सक्छ। यो भन्नुको अर्थ के त भन्दाखेरि मेरो नियन्त्रणमा छैन यो, मैले भने जस्तो यो गर्न सक्दैन। त्यसकारण यो मेरो शरीर जुन मैले मेरो भने व्यावहारिक रूपमा मेरो आफ्नो नाम छ, मैले आफ्नो शरीरलाई आफूलाई प्रस्तुत गर्न सकिन्छ। तर वास्तविकता त्यसभित्र खोज्यौँ भने त्यहाँ न म भन्ने हुन्छु, न मेरो भन्ने हुन्छ, न त मेरो आत्मा भन्ने नै हुन्छ। त्यसकारण बुद्धले अनात्मको चाहिँ उपदेश दिनुभएको। उहाँले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि पहिलो उपदेश धम्मचक्र प्रवर्तन सुत्त, चतुर्आर्य सत्य आर्य अष्टाङ्गिक मार्गको कुरा गर्नुभयो। र त्यसको 5 दिनपछि यही अनन्त लक्षण सुत्त, अनात्म लक्षण, त्यहाँ म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै नित्य आत्मा पनि छैन भन्ने कुरालाई चाहिँ उहाँले प्रष्टसँग बताउनु भएको। अब कतिपयलाई लाग्न सक्छ म भित्र एउटा आत्मा छ, त्यो आत्माले चाहिँ चाहेपछि, त्यो आत्माले मागेपछि हामीले खानुपर्छ, लाउनुपर्छ, कहीँ जानुपर्छ, हिँड्नुपर्छ, त्यो आत्मा चाहिँ कुनै एउटा परमात्मासँग विलिन हुन्छ। त्यो सोचाइ प्राय मानिसहरूको हुने गर्दछ। तर वास्तविकतालाई नियालेर हेर्ने हो भने, त्यसलाई हामीले चाहिँ विश्लेषण गरेर हेर्ने हो भने, त्यसको वस्तुस्थितिलाई, त्यसको तथ्यपरकतालाई हेर्ने हो भने त्यस्तो स्थायी प्रकारको जीव शरीरमा हामीले पाउन सक्दैनौँ। तपाईँ पनि परीक्षण गर्नुहोस्, निरीक्षण गर्नुहोस्, अनुभव गर्नुहोस्। यसरी यो सक्काय दिट्ठी, म मेरो भनेर जुन आसक्ति हुने, टाँसिएर बस्ने र मेरै हो भनेर चाहिँ त्यसमा जिद्दी गर्ने जुन स्वभाव छ, अनि फेरि म भनेपछि त्यहाँ टाँसिने स्वभाव आउँदाखेरि मेरो चाहिँ केही होला, बिग्रिएला, मलाई कसैले गाली गर्ला, मेरो इज्जतमा कसैले चाहिँ दाग लगाउला, मान्छेहरू कति आशंकित हुन्छन्, कति सतर्क हुन्छन्। तर वास्तविकतालाई निहाल्दै जाँदाखेरि त्यो सबै फजुल भन्ने कुरा
देखिन आउँछ। यस्तो किसिमको म मेरो आत्मा भन्ने कुरामा जुन आसक्ति हुने, टाँसिएर बस्ने हो, त्यसैलाई सक्काय दिट्ठी, मैले गरेको हो, मैले भनेको हो, मैले गरेर त त्यसो भएको हो नि, मैले नभनेको भए त्यसो हुन्थ्यो र, एउटा अभिमान, अहङ्कार, घमण्ड, त्यो सबै यो सक्काय दिट्ठीसँग चाहिँ जोडिएको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी म मेरो भन्ने जुन आसक्तिपना हो, जुन टाँसिने स्वभाव हो, मैले गरेको, मैले भनेको, मैले नगरे केही हुँदैन, मैले गरेर मात्रै यस्तो भएको आदि इत्यादि सबै यो सक्काय दिट्ठीसँग सम्बन्धित। र यो सक्काय दिट्ठी जुन छ बडो खतरनाक छ। र जबसम्म त्यो सक्काय दिट्ठी म मेरो भन्ने जुन आसक्तिपना रहन्छ, तबसम्म हाम्रो मनभित्रको यो क्लेशलाई, मनभित्रको दुर्भावनालाई कम गर्न धेरै नै गाह्रो हुन्छ। र जति जति त्यो स्वभावलाई हामीले थाहा पाउँदै गयौँ, म भन्ने त यस्तो कुनै छुट्टै व्यक्तित्व रहेनछ, यो त व्यवहारको लागि मात्रै हो, मेरो भन्नु पनि यो त व्यवहारको लागि मात्रै मेरो हो, वास्तवमा मेरो भन्ने त केही पनि छैन, मेरो आत्मा भनेर भनियो, त्यो भित्र स्थायी आत्मा भनेर छँदै छैन। चित्त छ, मन छ हैन, तर त्यसलाई नित्य आत्मा चाहिँ मान्न सकिँदैन, होइन भन्ने कुरा जब थाहा पाइन्छ, तब त्यो सक्काय दिट्ठी चाहिँ हट्छ। र त्यो हटेपछि अब त्यो निर्वाणको बाटोमा पुग्नलाई चाहिँ एउटा पहिलो आधार चाहिँ त्यहाँ तयार भयो। र दोस्रो विचिकित्सा, शङ्का उपशङ्का, अनि तेस्रो शीलबाट परामर्श भनेर यी तीनटा संयोजन, 10 वटा संयोजनमध्ये 3टा संयोजन, सक्काय दिट्ठी, विचिकित्सा र शीलबाट परामर्श, यी तीनटा कुरा संयोजनलाई चाहिँ हटाउन सकियो भने त्यो व्यक्ति श्रोतापत्ति फलको साक्षात्कार गर्न सक्षम हुन्छ र त्यसलाई श्रोतापन्न भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, अब समय सकिएको सङ्केत पाएको कारणले मैले आज सक्काय दिट्ठीको मात्रै अलिकति यहाँलाई धेरै माने चर्चा गरेँ। अब विचिकित्सा र यो शीलबाट परामर्श, विचिकित्सा र शीलबाट परामर्शको विषयमा अर्को एपिसोडमा यहाँलाई जानकारी गराउने बाचा गर्दै म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।